दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवाद हामी विशेष संवाद गर्नेछौँ। शनिबारको संवाद रमाइलो क्षेत्रका व्यक्तिहरूसँग हामी विशेष संवाद गर्छौँ। उहाँले हाम्रो संस्कृति परम्परालाई सङ्गीतको माध्यमबाट उजागर र सम्मानित गर्दै हामीलाई मनोरञ्जित गर्नुभएका त्यस्ता व्यक्तिहरूको सफलता सङ्घर्षसँग हामी विशेष संवाद गर्ने गर्दछौँ। आज पनि एकजना अतिथि जसले हाम्रो सङ्गीतमा ठुलो सफलता दिनुभएको छ, योगदान दिनुभएको छ। उहाँले गरेको सङ्घर्ष, योगदान निकै नै महत्त्वपूर्ण छ। त्यसको हामी सम्मान गर्न चाहन्छौँ। माउन्टेन टेलिभिजन परिवार उहाँको योगदानको कदर गर्न चाहन्छ, सम्मान गर्न चाहन्छ। जसरी उहाँले आफ्नो पेसाप्रति देखाएको लगनशीलता, सङ्घर्ष र मेहनतको कारण उहाँ एकपछि अर्को सफलता प्राप्त गर्नुभएको छ। उहाँको जीवनबाट हामी धेरै कुरा सिक्न सक्छौँ। जीवनमा सफलता के हो, सफलता कसरी प्राप्त हुन्छ, जीवनमा के गर्दाखेरि हामी एक असल व्यक्ति बन्न सक्छौँ, राम्रो व्यक्ति बन्न सक्छौँ, देशको लागि प्रतिष्ठित व्यक्ति बन्न सक्छौँ, देशको गहना बन्न सक्छौँ। आज हामी यी विषयमा संवाद गर्नेछौँ। उहाँको जीवन कथाले धेरै ज्ञान दिनेछ, जीवनमा केही गर्ने उत्साह पैदा गर्नेछ। आजको संवाद निकै नै सार्थक बन्नेछ मैले आशा गरेको छु। उहाँको जीवनबाट हामी धेरै कुरा सिक्न सक्नेछौँ। आजका अतिथि जो सञ्चार क्षेत्रमा निकै नै असल व्यक्तित्व, प्रष्टवक्ता, नेपाली जनताले मन पराएको सञ्चालिका, एउटा राम्रो व्यक्ति, गायिकासँग आज हामी विशेष संवाद गर्नेछौँ। आजका अतिथि हुनुहुन्छ असल सञ्चालिका, गायिका मन्जु पौडेल। आज हामी मन्जु पौडेलले गरेको जीवनमा जुन किसिमको सङ्घर्ष छ, योगदान छ, त्यो बारेमा विशेष संवाद गर्नेछौँ। उहाँको योगदान, उहाँको सङ्घर्षले तपाईँहरूलाई पनि धेरै कुरा सिकाउनेछ। आज उहाँ जस्तै बन्ने धेरै युवाहरू छन्। उहाँहरूको लागि यो सञ्जीवनी बुटी पनि बन्नेछ। जीवनमा केही गर्ने उत्साह पनि मिल्नेछ उहाँको कारणले गर्दा। अब भने म आजका अतिथि अर्थात् गायिका मन्जु पौडेललाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ। थ्याङ्क यू सो मच खगेनजी। सर्वप्रथम त तपाईँले हाम्रो सङ्गीत क्षेत्रमा गरेको योगदानको हामी सम्मान गर्न चाहन्छौँ माउन्टेन टेलिभिजन पर। तपाईँका त्यो अत्यन्तै यति मिठासपूर्ण शब्दहरूले म साँच्चै नै नतमस्तक छु। एकदमै खुसी लाग्यो। जुन खालको फ्लो तपाईँ दिइराख्नु भएको छ त्यति धेरै त होइन, तर केही हदसम्म यो क्षेत्रमा नेपाली जनताहरूको लागि, नेपालको लागि र मेरो लागि केही कार्य चाहिँ गर्दै आएकी छु। अब यो माउन्टेन संवाद, शनिबारको संवाद तपाईँलाई बोलाएपछि यो प्रोग्रामको सुरुवात सङ्गीतबाट सुरुवात नगरी त्यति राम्रो नहोला। म हजुरलाई अनुरोध गर्न चाहन्छु यो सङ्गीतबाट आजको यो प्रोग्रामलाई सुरुवात गरौँ। ओके, यो अब करिब साउनको महिना पनि छ। अब हामी कलाकार लगभग 2 वर्ष हुन लागिसक्यो। कोभिडको कारणले अलिकति घरको बसाइले त्यति धेरै कार्यक्रमहरू एटेन्ड गर्न पनि पाएका छैनौँ। अब यो मौकामा चौकामा पनि हानिहाल्छु तपाईँले भने जस्तै। यो शुभ बिहानीमा यो आजको माउन्टेन संवादसँगै साउन महिनादेखि करिब 30 विशेष हामी चेलीहरूलाई पशुपतिमा गजुरा यो एकदमै लाग्ने गर्छ। त्यसले गर्दा आज तपाईँले भने जस्तै यो कार्यक्रमको सुरुवात म 30बाट नै गर्न चाहन्छु। पोहोर सालको 30बाट। पोहोर साल पनि एउटा 30 एल्बम हामी एकदमै सिम्पल रूपमा बजारमा ल्याएका थियौँ ताकि हामी तपाईँहरूको माझमा छौँ है, अझै कतै पनि डगमगाएका छैनौँ, तपाईँको माया पायो भने हामी ऊर्जाशील बन्न सक्छौँ भन्ने खालको एउटा सन्देश थियो। र सानो यो गीत गुनगुनाउन चाहन्छु। मैले र मिना निरौलाले गाएका छौँ। आजको सुरुवात यसैबाट गरौँ किनकि मलाई पनि अब कता कता तीजको आवाज भइराखेको छु यो पछाडिको सबै कुराहरूले गर्दाखेरि। तिजैमा हो तिजैमा आउन चाउ दिदी बहिनी तिजैमा हो तिजैमा लरकै सारे लरकाउँदै बारुले कम्मर मर्काउँदै हो तिजैमा तिजैमा हो तिजैमा आउन चाउ दिदी बहिनी तिजैमा हो तिजैमा दुःखकालाई हुँदैन र किन मान्नु सरम, दुःखकालाई हुँदैन र किन मान्नु सरम, त्यसको बेला भेट बेला रमाइलो गरम तिजैमा तिजैमा हो तिजैमा आउन चाउ दिदी बहिनी तिजैमा हो तिजैमा।
निकै नै एउटा सुन्दर। सन्देश मात्रै हो। तीज आउँदैछ, आउनुहोस् होइन, दुःख कलाई हुँदैन र किन माने शरम, मनका पीडा बिर्सिएर हाँस्ने कोसिस गरौँ। यो समय जस्तो सुकै भए पनि समयसँग हामी पैठीजोरी खेल्नै पर्छ, किनकि समयसँग हामी अगाडि बढ्न सकेनौँ भने कहिले पनि हामी एउटा डेस्टिनेसनमा पुग्न सक्दैनौँ। त्यसैले सबै कुराहरूलाई बिर्सेर एकैछिन भए पनि रमाइलो गरौँ भन्ने खालको सन्देश यो शब्द म आफैले कोर्ने प्रयास गरेकी थिएँ। पक्कै पनि तपाईँले भने जस्तै समय अनुकूल हुनु सिक्नुपर्छ। एकदमै। तपाईँ त्यो मान्छे पनि हो, तपाईँ त्यो व्यक्तित्व पनि हो। यो श्रावण महिना अझ हाम्रो सांस्कृतिक धर्मको हिसाबले पनि निकै नै महत्त्वपूर्ण महिना। एकदमै। आज तपाईँलाई त्यो पहिरनमा हामीले देख्न सकेनौँ, बाध्यताको कारणले गर्दा यसको लागि सरी पनि भन्न चाहन्छु, माफी माग्न चाहन्छु। होइन इट्स ओके, केही छैन। साउन भन्दैमा हरियै लगाउनुपर्छ भन्ने पनि छैन, पहेँलै गर्नुपर्छ भन्ने पनि छैन, हातैभरि चुरै लगाउनुपर्छ भन्ने छैन। सबैभन्दा राम्रो कुरा तपाईँले त्यो संस्कृतिलाई मनन गर्न सक्नुपर्छ, त्यो नै ठुलो कुरा हो। कसरी सम्झिनुहुन्छ यो महिनालाई? मलाई त एकदमै रमाइलो लाग्छ साउन महिना भन्ने बित्तिकै। अब करिब करिब साउन 1 गतेदेखि हामी पनि बच्चामा हुँदाखेरि अब चाडबाडको सुरुवात भयो होइन, साउने सङ्क्रान्तिदेखि चाडबाड सुरु भए। अनि यो साउनमा जस्तो असार, जेठ असार काती रोपाइँका कुराहरू, विभिन्न कामकाजले गर्दाखेरि मान्छेहरू त्यो बेलाको एउटा कथन मात्रै हो। सबै कुराहरू बिर्सिएर अब साउन 1 गतेदेखि सरसफाइ बस्ने, लुतो फाल्ने भन्ने तपाईँलाई थाहा छ कि छैन होइन, हाम्रो त्यो साउन 1 गते त्यो कुराहरू पनि हुने गर्छ। र यस पछाडि बिस्तारै अब आजबाट चाडबाडहरू सुरु भयो भन्ने खालको आभास हुन्छ। मलाई रमाइलो लाग्छ यो श्रावण महिना होइन। अब यस पछाडिका दिनहरू चाहिँ अब चाडबाड आए, अब दसैँ तिहार, तीज, अब बिचमा गाई जात्राहरू, विभिन्न पर्वहरू पर्छन्। त्यसले गर्दा यो छुट्टै खालको माहौल बन्छ जस्तो लाग्छ मलाई। अझ तपाईँहरू यो परम्पराको संवाहक हो, तपाईँहरू अभिभावक हो, तपाईँहरूको कारणले गर्दा हाम्रो संस्कृति जोगिएको छ। तीजको तयारी के छ यसपालि? त्यति धेरै अब संवाहकै भन्दा पनि कोसिसमा छौँ हामी होइन, अभिभावक भनेर पनि भनि नहालौँ। हाम्रो तर्फबाट हामी प्रयासरत छौँ। कोही पनि मान्छे पूर्ण हुन्छ जस्तो लाग्दैन, हामीले सङ्घर्ष गरिराख्नुपर्छ। सङ्घर्ष जीवनमा हामी नसकिँदासम्म मलाई लाग्छ सङ्घर्षशील दिनहरू कहिले पनि सकिँदैन कि। सफलताले जहिले पनि पछ्याइराखेको हुन्छ, तपाईँ जति अगाडि बढ्नुहुन्छ त्यति एक खालको लोभ लागिराखेको हुन्छ होइन। त्यसले गर्दा त्यति ठुलो अभिभावकको जिम्मेवारी मलाई नदिनुहोस् होइन। तर पनि केही छ, यो क्षेत्रमा आफूले गर्ने प्रयास गरिराखेको छु। यो पनि एउटा समाजको लागि, देशको लागि सेवा नै हो। यहाँले भने जस्तै यो वर्षको तीज चाहिँ अलिकति मेरो आमा अलिकति बिरामी हुनुहुन्छ, त्यसले गर्दा मैले तीजको लागि समय दिन सकेको छैन। र योपालि नयाँ गीत पनि मैले दर्शक श्रोताहरूलाई दिन सक्दिनँ, किनकि तीज पछाडि चाहिँ दोहोरी गीतहरूलाई चाहिँ प्रायोरिटी दिनेछु। योपालिलाई चाहिँ मेरा प्यारा दिदीबहिनी दाजुभाइहरूलाई स्पेसली चाहिँ यहाँहरू पोहोर परारकै गीतबाट युट्युबमा बजाएर नाचिदिनको लागि आग्रह गर्दछु र म पनि त्यही गीतसँगै यहाँहरूसँग सहकार्य गर्नेछु। तपाईँ अझ तीजमा सुहाउने व्यक्तित्व हो। एकदमै मलाई तीज साह्रै मनपर्छ कि खगेनजी, किनभने बच्चैदेखि त्यो माहौलमा हुर्कियो होइन। मेरो माओलीहरू, मामा माइजू हजुरआमाहरू पनि तीजको बेलामा माइत जाँदा हामी जबरजस्ती पछि लागेर जान्थ्यौँ कि, नलगे पनि रोइ धोइ कराई गरेर भए पनि उहाँहरूलाई पछ्याएर एनी हाउ उहाँहरूलाई कसरी पुलकित पार्न सकिन्छ, कसरी खुसी पार्न सकिन्छ, अनेक बाहनाहरू गरेर सकेसम्म तीजको कार्यक्रम चाहिँ मामा घरको आँगनीमा मनाउन मन पर्थ्यो कि, किन मेरो माओली खानदान एकदमै रमाइलो हुनुहुन्छ गीत सङ्गीतको लागि। त्यसले गर्दा पनि अब मलाई बच्चैदेखि ती कुराहरूले छुन्थ्यो। त्यो अलावा मेरो आमा त अझै तीज भनेपछि नै हुरुक्कै हुने हो। कति गीतहरू त म आमासित नै प्रेरित भएर गाएकी छु र उहाँसित नै भिडियोमा पनि उहाँहरूलाई सँगै राखेर गरेकी छु। यो वर्ष चाहिँ अलिकति आमाको स्वास्थ्य स्थितिको कारणले गर्दाखेरि हामी पनि स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। थ्याङ्क यू सो मच। तपाईँहरू सबैको माया, तपाईँहरूको शुभेच्छाले मेरो आमा निको छिट्टो हुनुहुनेछ, यो पनि म अपेक्षा राख्दछु। र यो वर्षको तीज चाहिँ म आमाकै उपचारतर्फ नै समर्पित छु। यहाँ पनि खगेनजीले धेरै पहिलादेखि बोलाइराख्नु भएको थियो, आज चाहिँ म हार्नै नसकेर एक्ज्याक्टली म चाहिँ जानै पर्छ, किनकि यति साह्रो गऱ्यो भने भोलि मलाई माया गर्ने मेरा मिडिया पर्सनालिटीहरू होइन, मेरा दर्शक श्रोताहरू फेरि मसँग टाढा हुनुहुन्छ। यो चाहिँ माहौल मैले बनाउनु हुन्न भन्ने हिसाबले पनि म यसरी तपाईँको सामिप्यमा आएको छु। मैले आज माउन्टेन संवादमा तपाईँलाई बोलाउनुकै पनि रिजन छ कि धेरै व्यक्तिहरू, युवाहरू तपाईँहरू जस्तै बन्न चाहनुहुन्छ, तपाईँ जस्तै बन्न चाहनुहुन्छ, एउटा प्रष्ट वक्ता, उद्घोषिका, गायिका बन्न चाहनुहुन्छ। उहाँहरूको लागि प्रेरणाको स्रोत तपाईँको कहानी बनोस् भनेर पनि तपाईँलाई यो संवादमा हामीले जोड्न खोजेका हौँ। यस्तो हो, त्यति धेरै प्रेरणाको स्रोत भन्दा पनि मान्छेले हरेक व्यक्तिलाई कसरी लिनुहुन्छ भन्ने हो कि। जस्तो मैले तपाईँसँगबाट पनि तपाईँलाई केही आइडल बनाएर केही कुराहरू म राम्रो कुराहरूलाई अनुसरण गर्न सक्छु होइन। कसैले तपाईँको राम्रो कुरालाई पनि नेगेटिभिटीको रूपमा लिइदिन्छ होइन, नकारात्मक रूपमा लिनुहुन्छ। अब त्यो भन्दा पनि मैले गरेको कार्य जो तपाईँलाई राम्रो लाग्यो, समाजको लागि एउटा देनको रूपमा नै लिनुहुन्छ भने हो, म एकदमै अघि तपाईँले अफरमा भने जस्तै म एकदमै सकारात्मक छु र स्पष्ट वक्ता छु। मलाई मनमा त्यस्तो कुराहरू केही पनि छ भने म
क्लियरली भनिदिन्छु क्या, लाइक तपाईँको र मेरो कहीँ कतै एउटा मनमुटाव भयो भने होइन खङ्जी भन्नुहोस् न के भयो, आउनुहोस् न बसेर होइन टेबल टक गरौँ, फेस टु फेस भौँ, अनि त बल्ल समस्याको समाधान हुन्छ होइन। र हामी एउटा रिजनमा पुग्न सक्छौँ र त्यसलाई हामी समस्याको समाधान गर्न सक्छौँ भने मेरो सफलतामा पनि त्यति धेरै सफलता त होइन, जे मैले हासिल गरेकी छु, जति मलाई माया गर्नुभएको छ त्यो एउटा दृढपन पनि हो र म स्पष्ट वक्ता पनि हो। तपाईँले भने जस्तै क्लियरली मलाई कुनै पनि दायाँ बायाँ त्यस्तो नातावाद कृपावाद त्यो छैन कि म आफ्नो खुबीले अगाडि बढ्नुपर्छ होइन, आफ्नो क्षमतालाई प्रदर्शन गर्नुपर्छ र त्यो प्लेटफर्म हामीले पाउनुपर्छ भनेर सङ्घर्ष गर्ने सङ्घर्षशील छोरी पनि हो। आज माउन्टेन संवादमा तपाईँको सङ्घर्षलाई हामी धुवाँसरी उडाउन चाहन्छौँ, सबै दर्शकमाझ पुर्याउन चाहन्छौँ। तर यो गीत पछि नै हजुरलाई अनुरोध गर्न चाहे मैले यो गीतलाई धुवाँसरी गीत भन्नु, त्यसपछि हामी तपाईँको कहानीलाई ठिकै छ। त्यति धेरै कहानी त अब यस्तो हुन्छ, सबै व्यक्तित्वहरू अगाडि बढ्नको लागि हरेक मान्छेको पछाडि इतिहास हुन्छ होइन, सबै इतिहासहरू। तर तपाईँ जस्तो बन्न गाह्रो छ नि त। यस्तो हो, म पनि तपाईँ जस्तो म पनि बन्न गाह्रो छ नि। आफ्नो आफ्नो एउटा आइडेन्टिटी हुन्छ होइन, सबैले आफ्नो आफ्नो परिचय बनाउने हो। त्यसमा अब कति कुराहरू चिटिङ हुन्छ कि, चोरेर भनौँ न, राम्रो कुरा त चोर्न पाइन्छ नि, पाइँदैन, र गीत सङ्गीत पाइँदैन, कपिराइट हुन्छ। अरू कुराहरू त राम्रो स्वभावहरू त लिन सकिन्छ नि त। त्यसले गर्दा त्यति अब सङ्घर्ष त अभियसली मैले गरेँ नै। अब त्यो पछाडि फर्केर हेऱ्यो भने धेरै लामो पनि बन्न सक्छ। एकछिनपछि हेर्नुपर्छ, अब चाहिँ पहिला गीत। ओके, यहाँले भने जस्तै धुवाँसरी मैले बुझिसकेँ अघि, रामजी खाँड र मैले गाएको गीत हो। यसलाई अर्जुन पोखरेलले सङ्गीत गर्नुभएको छ, यादव लम्सालले लेख्नु भएको छ। निकै मन पराइदिनु भयो। वास्तवमा मैले हरेक स्टेजमा जति गीत गाए पनि आफूलाई त्यस्तो प्रखर गायिकाको रूपमा चाहिँ म अझै पनि लिँदैन, र त्यति बेला त म लिँदै लिन्थेन। तर नेपाली जनताले तपाईँलाई एकदम मन पराएको छ। त्यो मेरो लागि अहोभाग्य हो। यहाँहरूप्रति जता पाइला टेक्नु भएको छ त्यहाँ मन पराएको छ एकदमै। त्यसमा चाहिँ त्यही त मैले भन्छु, त्यो मेरो एउटा सौभाग्य पनि हो, म एउटा लकी पनि मैले जहिले भन्ने गर्छु। मैले यो क्षेत्रमा त्यति धेरै दुःख गरिनँ होला गीत सङ्गीतको लागि। छोटो समयमा नै मलाई दर्शक श्रोताहरूले यति माया गरिदिनु भयो, त्यही मायाले नै म प्रफुल्लित छु, त्यही मायाले नै म अगाडि बढ्नुपर्छ भन्ने हिसाबले म दुःख गरिराखेको छु। अहिले तपाईँले भने जस्तै अब माउन्टेन संवादमा यो बिहानी प्रहरमा सबैको लागि धुवाँसरी फैलिएछ कुरो त निकै मन पराइदिनु भएको होस्। थ्याङ्क यू सो मच। यस्तै गीतहरू फेरि गर्ने पनि कोसिस गरिराखेका छौँ। हुन त त्यही गीत जस्तै अर्को गीत गर्छु भन्दा त्यो नमिल्दो रहेछ, केही न केही फरकपन आउँदो रहेछ। तर पनि यहाँहरूलाई मनपर्ने खालका गीतहरू ल्याउने कोसिस जारी नै छ। मनको बह फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवाँसरी फैलेछ कुरोट, तिमी लाइटरमा भएको चुरोट धुवाँसरी फैलेछ कुरोट, साँच्चै धुवाँसरी फैलेछ कुरोट। हजुरलाई यो गीतले जीवनमा अर्को सफलता दिएको छ, आम दर्शकमाझ एउटा राम्रो गायिकाको परिचय पनि दिएको छ। एकदमै यो गीत मेरो गीत सङ्गीतको लागि टर्निङ पोइन्ट बनेको छ। यो टिममा आबद्ध सबैप्रति म साँच्चै नै नतमस्तक छु, साँच्चै नै ऋणी छु। यहाँहरूलाई सधैँ नै म सम्झिरहने छु। एउटा तपाईँले भने जस्तै गायिकाको रूपमा चाहिँ यो गीतले मलाई इस्टाब्लिस बनाएको छ। मन्जु पौडेल भन्ने बित्तिकै चुरोट लाइटर गीत भन्ने सम्झिनुहुन्छ होइन। मेरो आफ्नो प्रेजेन्टेसन पेसा चाहिँ छँदै थियो। यहाँहरूले अब उद्घोषण क्षेत्रमा चाहिँ निकै मन पराइदिनु भएको छ, त्यो त आफ्नो ठाउँमा छ। तर यसले अझै मलाई प्लस गर्यो कि मन्जु पौडेललाई बोलाउने क्रममा पनि अब डिमान्डेड किन छु भन्ने कुराले पनि मैले एक मान्छेले दुईवटा काम गर्छु नि त। उहाँहरूलाई थाहा छ म जाने बित्तिकै स्टेजको धेरै कुराहरू म सम्हालिदिन्छु होइन। एज अ सिङ्गर म गीत गाएर दर्शक श्रोतालाई पनि मनोरञ्जन प्रदान गर्न सक्छु र बोलेर पनि मेरा स्पिचले पनि उहाँहरूलाई मोटिभेट गर्न सक्छु, उहाँहरूलाई त्यो खालको माहौल बनाउन सक्छु। त्यसले गर्दा पनि म सबैको प्रिय छु जस्तो लाग्छ है। मेरो आफ्नो अब यो मेरो आफ्नो एनालाइसिस भनौँ या मेरो भ्रम भनौँ, भ्रम त होइन होला, पक्कै पनि मैले राम्रै सत्य कुरालाई नै मनन गरिराखेको छु। मलाई चाहिँ यही कुराले दर्शक श्रोताहरूले मन पराउनुहुन्छ जस्तो लाग्छ। हजुर, आज धेरै युवाहरू के जान्न चाहेका छन् भने तपाईँ जस्तो एउटा असल राम्रो व्यक्ति बन्नको लागि जीवनमा के कुराको आवश्यकता हुँदो रहेछ? त्यही हो, डेडिकेट नै तपाईँको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो होइन। यहाँहरू तपाईँको डेस्टिनेसन के हो,
विचलित नबन्नुहोस् कि म त त्यही भन्छु होइन। सब हिँड्ने क्रममा बाटोमा कति काँडाहरू हुन्छन् भने कति उकालाहरू हामीले पार गर्नुपर्छ। जब तपाईँ उकालो कटिसके पछाडि ओह्रालोको मजा आउँछ होइन, सम्मो बाटोको मजा आउँछ, त्यो त आफूले भोगाइ पछाडि थाहा हुन्छ नि होइन। जब तपाईँ काँडामा टेक्नुहुन्छ फुलको सुगन्धले कति आनन्द दिन्छ होइन। मैले भन्न खोजेको हरेक कुराहरू दुःखदायी छन्, कष्टकर छन्। अगाडि बढ्नको लागि हाम्रो समाजदेखि लिएर सबै कुराहरूलाई फेस गर्नको लागि, ट्याकल गर्नको लागि सानो कुरा होइन। तर मेन कुरा चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, तपाईँको आफ्नो इच्छा के हो। इच्छा शक्तिलाई कमजोर गर्नुभयो भने सम्भवतः त्यहाँसम्म पुग्न सकिँदैन। मेरो आफूले जानेको, मेरो जीवनबाट पाएको, म आफैले लिएको सूत्र चाहिँ त्यति नै हो। जहाँ जतिसुकै बाधा आउन् तर तपाईँको आफ्नो डेस्टिनेसनको लागि सधैँ इङ्कित बन्नुहोस्, म यहाँसम्म जानेछु भन्ने लक्ष्य राख्नुहोस्। सानातिना अवरोधहरूबाट चाहिँ टाढा हुनुहोस् भन्न चाहन्छु म हजुरलाई एउटा गुल्मीको एउटा उदाहरण सुनाउन चाहन्छु। हजुर। जो कुरा हरेकको जीवनमा आइपर्नुपर्छ, त्यो हुनुपर्छ। शिक्षक त्यस्तो हुनुपर्छ जसले विद्यार्थीको क्वालिटी बुझेर, क्षमता बुझेर त्यसमा मलजलस गरोस्। प्रकृतिले हरेकलाई क्वालिटी दिएको हुन्छ। प्रशिक्षक नारद गौतम। अरे वाह, मेरो गुरुलाई नमन गर्न चाहन्छु। कस्तो प्रहरमा सम्झाइदिनु भयो, थ्याङ्क यू सो मच। म नारद गौतम मेरो गुरु हुनुहुन्छ, जसले तपाईँले भने जस्तै अझै त्यो माहौल थिएन स्कुलमा, तर पनि हरेक शुक्रबार मलाई उहाँले त्यस्तो खालको क्लासहरू दिनुहुन्थ्यो। हार्मोनियम बजाउनुहुन्थ्यो गुरुले, अनि म बसेर त्यति बेला पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिसालाला। अनि अझै मनपर्ने एउटा हाम्रो आदरणीय बमबहादुर कार्की दाईको गीत नै हो त्यो पनि। किन म अब त्यो बेगमा गुल्मेली चेलीको हिसाबले पनि गुल्मीकै कलाकार आदरणीय बमबहादुर दाईको गीत थियो के अरे, माया हो पात बजाउँदै झरे हाय ओराले, मै बस्छु सम्झी झलझले, डाँडैको देवी देउराले, माया हो पात बजाउँदै झरे हाय ओराले, मै बस्छु सम्झी झलझले। यस्ता यस्ता गीतहरू चाहिँ तपाईलाई मलजल गर्ने गीत हो यो। एकदमै यो हाम्रो खाली टाइम हुन्थ्यो नि, जुन स्कुलको खाली लिजर टाइममा चाहिँ म चाहिँ नारद गुरुसँग अफिसमै बसेर, उहाँले मलाई स्टाफ रुममै बोलाउनुहुन्थ्यो, उहाँ बसेर मजाले उहाँले हार्मोनियम बजाउनुहुन्थ्यो अनि म गीतहरू गुनगुनाउँथेँ। त्यो माहौलले नै सम्भवतः त्यो एउटा स्कुलिङ पनि हो र फ्यामिलीमा पनि मलाई यी कुराहरूको सपोर्ट थियो। मेरो आमाले एकदम माया गर्नुहुन्थ्यो, गीत सुन्न रुचाउनुहुन्छ अझै पनि। म बसेर आमाको अगाडि कति कुराहरू गुनगुनाइराखेको हुन्छु फ्यामिलीकै अगाडि। त्यसले गर्दा पनि मेरो एउटा प्रेरणाको स्रोतहरू उहाँ नै हुनुहुन्छ। हजुर, मैले यो कुरा किन जोड्नु खोजेँ भने तपाईँ पनि घरमा गुरु हुनुहुन्छ, आफ्नो छोरीलाई यो पेसामा आबद्ध गराउनुभयो जसलाई उहाँको क्षमता बुझेर। हो, टिचरहरू पनि, शिक्षकहरू पनि विद्यार्थीको अभिभावक खुबीलाई बुझ्नु पर्छ कि पर्दैन भने मैले तपाईँलाई अनुरोध गर्न चाहन्छु। एकदमै त्यो त तपाईँले भने जस्तै मैले पनि भन्छु, हरेक अभिभावकहरूले आफ्नो छोराछोरीको इच्छा के छ भन्ने कुरा बुझ्नुहोस् कि हामी जबरजस्त लाच्छौँ क्या छोराछोरीलाई। जस्तो हुन्छ नि, अब फ्यामिलीमा मैले उसलाई डक्टर पढाउन सक्छु होइन, इन्जिनियर पढाउन सक्छु, पाइलट बनाउन सक्छु, मैले उसलाई त्यही नै बनाउने हो, मेरो इच्छा होइन कि त्यो होइन। मेरो छोरीले तपाईँको बच्चा बच्चीले के चाहनुहुन्छ त्यो कुरालाई मनन गर्न सक्नुपर्ने एउटा अभिभावकको कर्तव्य हुन जान्छ जस्तो लाग्छ है। म एउटा अभिभावकको हिसाबले पनि त्यो भने जस्तो स्कुलिङ पनि स्कुल त्यो एउटा यस्तो प्लेटफर्म हो जो हामी सानो हुँदाखेरिका ती दिमागमा रहेका कुराकानीहरूलाई त्यहाँनिर प्रस्फुटन गर्न पाउने एउटा प्लेटफर्म हो कि। त्यो ठाउँ दिनुभयो भने त्यस पछाडि बिस्तारै बिस्तारै हामी अगाडि बढ्दै आउने हो नि त। ती कुराहरूले हामीलाई प्रेरित गर्दै जाने हो, ती कुराहरूले हामीलाई सङ्घर्षशील बनाउँदै जाने हो, हामीलाई ऊर्जाशील बनाउँदै जाने हो। त्यो चाहिँ मैले पाएको स्कुलिङ उसमा पनि सरहरूदेखि लगाएर त्यो खालको माहौल स्कुलमा थियो। र मैले पनि एज अ म आफू गार्जेनको हिसाबले पनि मेरो छोरीलाई हो, मलाई पनि मेरो इच्छा त थियो होला नि होइन, मैले अन्य कुरामा पनि मैले इच्छा राखेको थिएँ। वास्तवमै भन्ने हो भने मैले मेरो छोरीलाई यो क्षेत्रमा ल्याउने मेरो इच्छा होइन होइन। म आफूले किनकि यति दुःख गरेको छु नि, यति स्ट्रगल गरिराखेको छु। तपाईँलाई थाहा छ मिडिया क्षेत्र, गीत सङ्गीतको क्षेत्र नेपालको यो उसमा चाहिँ हुन त राम्रो छ, तर कति दुःख गरेर आउनुपर्छ कि त्यो खालको ट्याकल, त्यो खालको सङ्घर्ष। मलाई लाग्छ मेरा छोराछोरीले गर्न सक्छन् कि सक्दैनन् कि कतै विचलित हुने हो कि भन्ने हिसाबले मैले चाहिँ कता कता नआइदिए हुन्थ्यो कि मेरो अन्तर्मनले चाहिँ
चाहेको थिएँ, तर चाहिँ उनको आफ्नै इच्छा चाहिँ यो क्षेत्रमा आउने थियो। मैले त्यसलाई इग्नोर गर्न सकिनँ र मेरो फुल अन सपोर्ट। तपाईँले मलजल मात्रै गर्नुभएको छ? एकदमै गर्नुपर्छ। त्यो हरेक अभिभावकले आफूले नचाहेर पनि छोराछोरीको इच्छाहरूलाई चाहिँ पुरा गर्न सक्नुपर्छ जस्तो लाग्छ है। म एउटा अभिभावकको हिसाबले फेरि कतिले आदर्शको कुरा गरी धेरै भनी छोराछोरीलाई भड्काउने कुरा आयो भन्ने पनि हुनसक्छ हाम्रो सोसाइटी। होइन, आज यो संवाद चाहिएको छ। मैले अघि पनि तपाईँले त्यो दुईटा घटना किन जोड्न खोजेको भने हजुर हजुर आज बच्चाहरूको क्वालिटी के हो, क्षमता के हो, एकदमै त्यो विपरीत भइरहेको छ। उहाँहरूको क्षमता के हो त्यो बुझ्नु जरुरी छ। त्यही भएर पनि तपाईँको दुईटा दृश्यले मैले देखाउन खोजेको। मैले बुझिसकेँ। तपाईँले मलाई त्यो काउन्टर दिइराख्नु भएको छ। उता मेरो स्कुलिङ लाइफ र यता मेरो आफ्नो पर्सनल घर परिवारको कुरा गरिराख्नु भएको छ। हो, मैले त्यही भन्छु, त्यति धेरै त होइन, तर सबै अहिलेको अभिभावकहरू मलाई लाग्छ त्यति अबुझ पनि हुनु हुँदैन। यति मात्रै हो कि बच्चाहरूको इच्छाभन्दा विपरीत बच्चाहरूलाई लाद्नु भयो भने होइन, जबरजस्त गर्नुभयो भने त्यहाँ अर्को रिजल्ट आउँछ कि अर्को नराम्रो रिजल्ट आउन सक्छ। त्यसले गर्दा उहाँको खुसी नै आफ्नो खुसी होइन र छोराछोरीको खुसी नै आफ्नो खुसी हो जस्तो लाग्छ। त्यो जानुभयो भने तपाईँ पनि खुसी हुनुहुन्छ, छोराछोरी पनि खुसी हुन्छन्, माहौल कति राम्रो बन्छ। त्यसरी नै अगाडि बढाउनु भयो भने मेन कुरा उहाँहरूको इच्छा बुझ्नुहोस्, उहाँले के गर्न खोज्नु भएको छ, क्वालिटी के छ होइन, त्योसँग सम्बन्धित ऊ त्यसमा क्यापेबल छ कि छैन, त्यसलाई पनि अभिभावकले हेर्नु जरुरी छ र अगाडि बढाउनु भयो भने उहाँहरूको भविष्य अवश्य पनि उज्जवल रहनेछ। मैले तपाईँले किन यो प्रश्न राखेको भने तपाईँको भनेको सबैले मान्छन्, नेपाली जनताले उहाँमा सुधार आउनुपर्छ सबैमा। हजुर, सबै प्रकृतिका फुल हुन्, आफ्नो तरिकाले फुल्न सक्छ, मलजल दिनुपर्छ भन्ने मैले तपाईँको यो दुईटा उदाहरणलाई पनि जोडेँ र फेरि तपाईँको कुरा सबैले मान्ने भएर पनि मैले यो कुरा आज तपाईँले सोध्न चाहेको हो। एकदमै त्यो मान्ने भन्दा पनि यहाँहरूले सेलिब्रेटी बनाइदिनु भएको छ होइन, एउटा समाजको देशको एउटा त्यो ठाउँमा पुर्याइदिनु भएको छ। त्यो श्रेय सबै तपाईँलाई जान्छ। म आफूले एक्लैले मेहनत गरेर म एक्लै कलाकार, मेरो कलाकारितालाई माया गरिदिएँ भनेर जबरजस्त गरेको भए सायद यो ठाउँमा हुने थिइनँ। यहाँहरूले नै मन पराएर जानुभएको र मेरै मनका कुराहरू मैले गरिरहेको छु। सम्भवतः तपाईँले मेरा कुराहरूलाई कति राम्रो कुराहरूलाई अनुसरण पनि गर्नुहुन्छ जस्तो म आशावादी पनि छु र तपाईँहरूका कुराहरूले पनि हामीलाई सुन्छौँ होइन। मैले भने नि अघि, हरेक मान्छे समाजको लागि हरेक सेक्टरमा आइडल बन्न सक्छ कि एउटा न एउटा कुरा त मैले मेरो 99% नराम्रो कुरा होला अरे, एउटा कुरा राम्रो छ भने तपाईँले मेरो राम्रो कुरालाई किन अनुसरण नगर्ने होइन। तपाईँको जीवनमा लाभदायक हुन्छ भने यो कुरालाई किन नलिने भन्ने कुरा पनि हुनसक्छ। त्यसले गर्दा मैले भोगेका, मैले जानेका र मैले देखेका कुराहरू यहाँहरूलाई लाभदायक लाग्छ भने अनुसरण गर्नुहोला। त्यही हो अहिले हामी जुन यो माउन्टेन संवादमा विशेष टपिकको रूपमा यहाँले अभिभावकको जिम्मेवार के त भन्ने कुरालाई अगाडि उठाइराख्नु भएको छ। अहिलेको बच्चा बच्चीहरूको सन्दर्भमा, छोराछोरीहरूको सन्दर्भमा त्यही नै हो। उहाँहरूले जे चाहनुहुन्छ जस्ट तपाईँले फुल अन सपोर्ट पछाडिबाट गर्नुहोस् होइन। कहिलेकाहीँ छोराछोरीहरू बिच्किन्छन्, अब त्यो स्वाभाविकै हो, समयको कुरा रहन्छ, उमेरको कुरा रहन्छ। विविध कुराहरूले उहाँहरूलाई ट्याकल गर्न सिकाउनुहोस्, काउन्सिलिङ गर्नुहोस्, सम्झाउनुहोस्। किन छोराछोरी त आफ्नै त हुने होइन। उहाँहरूले पनि त हाम्रो मन मारेर हामीलाई बेखुसी बनाएर आफू खुसी हुन त चाहनुहुन्छ जस्तो लाग्दैन मलाई। तर हामीले उहाँलाई त्यो पोइन्टसम्म सम्झाएर जान नसक्नु हाम्रो कमजोरी हुनसक्छ। त्यसले यी कुराहरूलाई समयमै मनन गरौँ। तपाईँले अघि भन्नुभयो कि नेपाली जनताले धेरै माया थियो, हामी त्यो कुरा मान्न तयार छैनौँ। तपाईँले गरेको सङ्घर्ष, तपाईँले गरेको आफूप्रतिको प्यार, प्रेम र आफूलाई फुलाउन सिकाएको माया नै जनताले दिएको माया हो। यथार्थ हो कि एकदमै। त्यो त केही पाउन केही गुमाउनु पर्छ होइन र। मेरो पनि त योगदान बिना त कसले कदर गर्न सक्छ र। त्यो त अभियसली मैले पनि त्यो मायाको लागि त मेरो सङ्घर्ष, मलाई सङ्घर्ष महसुस भएको छैन। म त एकदम खुसी छु त भने मेरो जीवनमा म एकदमै प्रफुल्लित भएर अगाडि बढिराखेको छु। त्यसको श्रेय, त्यसको मेरुदण्ड भनेकै तपाईँहरूको माया हो। यहाँहरूको माया बिना त म कसरी जीवित हुन्छ त। मैले जति दुःख गरे पनि तपाईँले त्यसलाई मुक्त कण्ठले जस्तो तपाईँले जस्तै प्रशंसा गरिदिनु भएन होइन, राम्रो गर्नुभएको छ, अगाडि बढ्नुहोस् भनिदिनु भएन भने सम्भवतः ती फुलहरू कोपिलामै मर्छन् कि म फक्राउनै पाउँदिनँ। त्यसले गर्दा फक्रिनको लागि, मलजल गर्नको लागि म एउटा स्ट्यान्ड लिएर अगाडि बढ्ने मेहनत गर्नको लागि तयार भएकी छु। तर त्यो खालको योद्धा हो जसलाई मलजल त तपाईँहरूले गर्नुपर्छ नि, र गरिदिनु भएको छ र म खुसी पनि छु। आज नेपाली जनतालाई, विशेष गरी युवाहरूलाई तपाईँले भनिदिनुपर्छ, तपाईँ एउटा गुलिमीमा जन्मेर पनि देश विदेशमा सबैको मन जित्न सफल हुनुभएको छ। अझ त्यो पनि राम्रो कार्य गरेर, हाम्रो संस्कृति जोगाएर सबैको मनमा बस्न सफल हुनु भएको छ। के कारणले गर्दा एकपछि अर्को सफलता प्राप्त गर्नुभयो? यस्तो अहिलेको समयमा अब हुन त तपाईँले भन्छ त्यति बेला गुल्मी एउटा ग्रामीण भेग अलिकति दुर्गम हिसाबले लिन्थ्यो होइन। अब अहिले त दार्चुला, बैतडी, डडेलधुरा, यता सोलुखुम्बु सबै कुराहरू सुगम बनिसक्यो कि, किनकि हाम्रो हातमा संसार छ अहिले
अनि तपाईँसँग क्षमता छ, तपाईँ क्यापेबल हुनुहुन्छ भने कसैले पनि रोक्दैन के होइन। त्यो बेलाको त कुरा ठिकै हो, यहाँले भने जस्तै अब मिडियाहरू एकदमै कम थिए, एउटा गाउँमा दुःख गरिराखेको मान्छे अब यहाँसम्म आएर यो ठाउँसम्ममा पुग्नुमा पनि अभियसली पनि सङ्घर्ष कति रह्यो होला, पछाडिका कुराहरू धेरै दुःख कष्टको बावजुद यहाँ आयो होला। तर अहिलेको हकमा चाहिँ मलाई जति हामीले दुःख गऱ्यौँ र त्यो खालको पपुलारिटी पाउनको लागि तपाईँ क्यापेबल हुनुहुन्छ, खुबी छ भने त्यति धेरै गाह्रो विषय हो जस्तो पनि लाग्दैन, किन अहिले धेरै अप्सन्सहरू आइसक्यो के। हाम्रो पालामा चाहिँ तपाईँलाई थाहा छ एउटा मिडिया भनेको मूलधारको मिडिया भनेको नेपाल टेलिभिजन र रेडियो नेपाल मात्रै थियो। अहिले हेर्नु त अहिले अनलाइन हातमा उसै पनि पर्सनल मिडियाहरू भइसक्यो कि, गल्ली गल्लीमा रेडियोहरू छन् होइन। अब टेलिभिजन स्टेसनहरू पनि मूलधारका मिडियाहरू नै कति धेरै जेन्युन मिडियाहरू कति आइसके। यसले गर्दाखेरि आफूसँग केही अन्तर्निहित क्षमता केही छ भने त्यसलाई ऊर्जाशील बनाउनको लागि, उजागर गर्नको लागि सजिलो छ यो माहौल त्यति बेला भन्दा। अब त्यति बेलाको सङ्घर्षका कुराहरू त दुःखै गरेर आइयो, अब गाउँमा हुर्कियो, गाउँमै पढियो, त्यहाँबाट कति त सोसाइटी, अहिले त सोसाइटी नारीलाई यो सफलता पाउनु धेरै गाह्रो छ नि। त्यो पनि हो, धेरै युवतीहरू तपाईँ जस्तै भन्न चाहन्छ। यस्तो हो खालको मलाई चाहिँ म नारी हो होइन, मैले मेरो यो दायरा हो, मैले यहाँबाट यसरी गर्नुपर्छ र यो गर्नुहुन्न भन्ने चाहिँ मलाई सोच छैन। किन म नारी त हो, थाहा छ, म छोरी भएर जन्मेको हो नि त, तर मलाई काम गर्नको लागि त सबै कुरा अलाउड छ नि, छैन र कि मलाई अगाडि बढ्नको लागि म छोरी हो भनेर बााउन्ड्री लगाउनु पर्ने जरुरी आज यही आवाज चाहिएको छ। त्यो खालको बााउन्ड्री लगाएर बस्ने खालको छोरी म होइन कि। मैले अघि नै तपाईँलाई भने म एकदम स्ट्रेट फरवर्ड छु। मैले आफूले नचाहेको कुरा, आफूलाई मन नपरेको कुरालाई म एकदम स्पष्ट वक्ता छु। यो होइन, यसरी यो हुनुपर्छ, किन भएन भन्ने कुरामा त्यति बेलादेखि नै अलिकति जुझारु, अलिकति क्रिएटिभ भनौँ न, यो किन हो त भन्ने कुराहरू अलिकति शङ्कालु पनि र धेरै दिमाग खेलाउने के। अनि छोराछोरीमा विभेद चाहिँ मैले त्यति बेलादेखि नै सक्षम छ भने छोराले गर्ने काम छोरीले किन गर्न सक्दैन, होइन, सक्छ, वाइ नट, गरि त राखेका छौँ। त्यसले गर्दाखेरि मलाई छोराछोरीको विभेदका कुराहरू ल्याउन थाल्यो भने साँच्चै नै मेरो एकदम पारो तात्छ क्या। यो केही पनि होइन, यो हामी त अगाडि बढ्न एउटा लगाइएको लगाम जस्तो लाग्छ कि। छोरी मान्छे बिचरा अगाडि, बुहारी, कस्तो बुहारी छोरी, साँच्चै नै भन्यो भने छोरा मान्छेहरूले भन्दा दुःख होइन, छोरा मान्छेहरूले भनेको भोगाई छोरीहरूको धेरै छ। त्यो सङ्घर्ष तपाईँले आकलन गर्नुहुन्छ भने होइन, त्यो सङ्घर्षलाई तपाईँले मूल्याङ्कन गर्नुहुन्छ भने वास्तवमै समाजमा छोराहरूभन्दा छोरीहरूको दुःख धेरै छ क्या। र पनि अगाडि बढ्न कति प्रयास गरिराख्नु भएको छ, बढी पनि राख्नु भएको छ। र हामीले पनि ती कुराहरूलाई मनन गर्न थाल्यौँ, छोराहरू मात्रै यो ठाउँमा जाने हो, म जाने होइन भन्न थाल्यो भने सायद म त्यही गुल्मीमै रहन्थेँ होला। त्यो कुरा तपाईँले प्रमाण गरिदिनु भएको छ। एकदमै। आज कोही बढी व्यस्त छ भने सञ्चालकको रूपमा, गायकको रूपमा तपाईँ नै हो होइन, माया गर्नु भएको छ। म बिजी नै छु मेरो क्षेत्रमा, म एकदमै सन्तुष्टि छु त्यो मानेमा कि मैले मेरा दुःखहरू जति तपाईँलाई आयोजकले भन्दा पनि दर्शकले बढी माग गर्छ। यो कुरामा मलाई खगेनजी, एउटा तपाईँ पनि सुदूरपश्चिम धनगढीकै हुनुहुन्छ होइन, एउटा प्रसङ्ग आएको थियो कि अलिकति इन्ट्रेस्टिङ पनि छ र इन्फर्मेटिभ पनि छ। मलाई त्यहाँ एकजना पत्रकार साथीले चाहिँ प्रश्न गर्नुभयो, मन्जुजी तपाईँ पटक पटक सुदूरपश्चिममा आउनुहुन्छ होइन, तपाईँ किन आउनुहुन्छ होइन, तपाईँ आयोजकको प्रिय भएर आउनुहुन्छ अरे के। आम सक्ड के, आयोजकको प्यारो भएर कार्यक्रम एटेन्ड गर्न जानु 1 वर्ष होला, 2 वर्ष होला होइन, वर्ष करिब तपाईँलाई थाहा छ म 12 वर्ष जति भइसक्यो होला कन्टिन्यू म सुदूरपश्चिमका हरेक प्रोग्रामहरू एटेन्ड गर्ने गर्छु। अब त्यो हो भने त मेरो क्षमतालाई मन नपराइएको हो भने दर्शकको डिमान्ड हो, आयोजकको डिमान्ड हो, दर्शकको डिमान्ड हो, प्रिय भएर आयोजकको प्रिय भएर यो सम्भव रहन्छ र। अनि मलाई अचम्म लाग्छ प्रश्न सोध्ने शैली र उहाँको क्वालिटी कस्तो रहेछ भनेर मैले त्यति बेला पछि मैले मनन गरेको थिएँ कि होइन। अनि तपाईँले भने जस्तो अभियसली म दर्शक श्रोताको मायाले म त्यहाँ पुग्छु, हरेक ठाउँमा जान्छु र जुन ठाउँमा जान्छु म फेरि रिपिट हुन्छु। तपाईँ एउटा सुदूरपश्चिम मात्र होइन, विदेशमा पनि तपाईँको त्यत्तिकै डिमान्ड छ। एकदमै, तर मलाई राम्रो डिमान्ड छ। अब हामी एउटा गीत, रोइला गीत, त म एउटा कुरा जोड्दै थिएँ, तर तपाईँले भने जस्तै हामी विदेशमा नेपाल राज्यभरि जताततै भनौँ न, हरेक ठाउँमा लोकप्रियता त छँदैछ, माया त छ। तर मलाई पनि मेरो मनको कुनामा कता कता सुदूरपश्चिम एकदमै त्यो सुन्दर पश्चिमको रूपमा बसेको छ क्या। त्यो खालको मलाई सम्झना छ होइन, त्यो खालको प्रेम छ सुदूरपश्चिमप्रति, त्यसले गर्दा पनि होला। अनि त्यो अलावा अब धेरैले मलाई सुदूरपश्चिम क्विन पनि नाम दिनुभएको थियो, मेबी धेरै स्टेज एटेन्ड गरेर पनि होला, धेरै ठाउँमा मन पराइदिनु भएको छ। तर विशेष अझै सुरुवातीको दिन मेरो सुदूरपश्चिमबाटै भएर पनि होला, त्यसले गर्दा मलाई त्यता अझै विशेष चिन्नुहुन्छ।
यहाँले भने जस्तै यो गीतको संवाद कुरा अब जोडौँला, हामी संवाद त गर्दै गरौँला। हजुर। तपाईँले गाएको अत्याधिक लोकप्रिय रोइला गीत त्यो पनि धेरै चलेको थियो। पशुपति शर्माले मैले गाएका थियौँ हजुर। अलिक पुरानो गीत हो, अझै पनि त्यत्तिकै लोकप्रिय छ त्यो गीत। छ एकदमै। यो कस्तो भयो भने यो पशुपति शर्माले त्यसले हाम्रो पहिचान बोल्छ, संस्कृति बोल्छ, त्यही भएर पनि अझै अत्याधिक मन पराएको। विशेष त यो भजनहरूमा पूजाआजाको बेलामा गाइने गरिन्थ्यो। हुन त अहिले त अब जति बेला पनि यस्ता गीत सङ्गीतहरू सुन्ने गर्छौँ, त्यस्तो अकेजनली भन्ने चाहिँ केही पनि छैन। त्यसको सुरुवात तपाईँहरूले गर्नुभयो त्यसो हेर्दाखेरि? रोइला गीत सङ्गीत होइन, सुरुवात त अग्रजहरू हुनुहुन्छ, तर हामीले यसलाई केही मलजल गर्ने काम गरेका छौँ। यसलाई तर नेपाली जनताले मन पराउने हिसाबले एकदमै हो, तपाईँहरूले सुरुवात त्यो खालको प्रेजेन्टेसन छ भनौँ न, त्यसरी गएको छौँ। पशुपति शर्माकै शब्द हो, सङ्गीत पनि पशुपति शर्माकै हो। जस्तो एक खालको ट्युनिङ मिल्छ पशुपतिसँग। यो गीतमा चाहिँ हामीले एकअर्कालाई एकदमै गाली गरेका छौँ र त्यही गाली मैले एउटा टुक्का सुनाउँछु। पशुपतिलाई मैले गाली गरेको छु। हात खुट्टा सानो भुँडी ठुलो शरीर पनि कस्तो, हात खुट्टा सानो भुँडी ठुलो शरीर पनि कस्तो, कति भुक्न सक्दो रहेछ कुकुर भुके जस्तो, ठुलै रोग लाए झैँ भुँडी मात्रै ठुलो कुपोषणले खाए झैँ, ठुलै रोग लाए झैँ भुँडी मात्रै ठुलो कुपोषणले खाए झैँ, ठुलै रोग लाए झैँ। धेरै मन पराएको, एकदमै रुचाइदिनु भएको छ। वास्तवमा पशुपतिको र मेरो यो झगडै जस्तो भएको छ। कतिले त के भन्नुहुन्छ थाहा छ, हामी नर्मल पब्लिकको बिचमा जाँदाखेरि तपाईँले पशुपति शर्मा किन झगडा गरेको मन्जुजी, त्यस्तो मिल्ने मान्छे अनि त्यस्तो राम्रो पर्फर्म गर्नुहुन्छ स्टेजमा पनि, यो के गरेको भने होइन, यो त गीत मात्रै। मलाई कति वृद्ध आमाहरूले सोध्नु भएको छ यो कुराहरू चाहिँ। त्यसो नगर्नु नानी, राम्रो होइन, झगडा गर्नु हुँदैन नि, कस्तो दुई महिना जस्तो मान्छे। प्राय गीत पनि तपाईँले उहाँसँग त्यस्तै गाइदिनुहुन्छ। फेरि हाम्रो त्यो झगडाकै गीतहरू हुन्छ होइन, त्यसले गर्दा। तर त्यो त गीत मात्रै हो नि त, हाम्रो वास्तविक सम्बन्ध त एकदमै प्रगाढ, एकदम फ्यामिलियर छ। त्यो भन्नुहुन्छ भन्न खोजेको, त्यो हामी दुईजनाले एकले अर्कालाई नै ब्लेम लगाएर गाली नै गरेको गीत हो, पशुपति शर्माकै कन्सेप्ट हो। थ्याङ्क यू सो मच पशुपति। तपाईँ जहाँ पाइला टेक्नुहुन्छ त्यही सफलता छ, रिजन के, कारण के, धेरै जान्न चाहन्छ नेपाली जनताहरू? त्यस्तो सफलता नै त होइन, तर एउटा एक खालको आत्मसन्तुष्टि पनि हो जस्तो लाग्छ। म चाहिँ म असफल भएँ, म रुने धुने कराउने त्यो चाहिँ कहिले पनि गरिनँ कि। आफ्नो निरन्तरता आफूले दिँदै गएँ होइन, सफलताले आफै पछ्याउँदै गयो। त्यसले गर्दा पनि त्यो जहाँ टेक्यो त्यही सफलता तपाईँहरूले देख्नुहुन्छ। त्यो भित्रका अब कहाँनिर टेकेँ मैले होइन, एउटा सुन्दर संसारमा टेकेँ कि एउटा काँडाको संसारमा टेकेँ। काँडाको संसारमा टेक्दा पनि सायद मैले देखाइनँ कि तपाईँहरूलाई होइन, त्यो नै मेरो खुसी थियो कि म दुःखमा पनि हाँस्न सिकेँ कि। यो त तपाईँको स्वभाव हो। त्यही त, ती स्वभावले पनि अर्थ राख्छ यस्तो कुराहरूमा। जीवनमा ती कुराहरूले पनि अर्थ राख्छ। तपाईँ सानो सफलतामा हौसिनु भयो भने होइन, त्योभन्दा अगाडि जान सक्नु हुँदैन। सानो दुःखमा पनि तपाईँले दुःख मनन गर्नुभयो भने त्योभन्दा अगाडि जान सक्नु हुँदैन। दुवै कुरालाई ब्यालेन्स गर्न सक्नुपर्छ जस्तो लाग्छ मेरो आफ्नो भोगाइमा चाहिँ। तपाईँले एउटा महत्त्वपूर्ण कुरा जोड्नुभयो, सफलताले आफै पिछा गर्छ। एकदमै। धेरै व्यक्तिहरू सङ्घर्षरत छन्, युवाहरू राम्रो राष्ट्रको गहना बन्न चाहन्छन्, उहाँहरू पनि संस्कृतिलाई जोगाउन चाहन्छन्। सफलताले कसरी पिछा गर्छ? थाक्नु उहाँको लागि प्रेरणाको स्रोत हुनसक्छ है। मैले भनिसकेँ त, हामी सफलताको पछि भन्दा पनि आफ्नो सङ्घर्षको र आफ्नो डेस्टिनेसनको पछाडि लगाउँ कि तपाईँको इच्छा के हो, तपाईँको लक्ष्य के हो होइन, तपाईँ कहाँसम्म पुग्ने हो। मैले यति सफलता पाएँ, अलिकति पाउँदैमा फुर्किने, धेरै पाएर एकदमै वा अब त मलाई पुग्यो, यो नै मेरो इनफ हो भन्ने खालको कुराहरू नगरौँ कि। हरेक व्यक्तिहरू कहिले अप एन्ड डाउन त भइरहेको छ नि होइन र, कहिले स्लो मोसनमा गइराखेको हुन्छ, कहिले स्पिड कुदिराखेका हुन्छौँ हामी। ती कुराहरूलाई तपाईँ मनन गर्दै अगाडि जानुभयो भने त्यही नै सफलता हो कि। त्यो पछाडि जो हामीलाई एनालाइसिस गर्नुभएको छ, जसले मूल्याङ्कन गर्नुभएको छ, ती व्यक्तिहरूले हाम्रो सफलता देख्नुहुन्छ अनि हामी सफलताको चरण एउटा क्रस गरिराखेका हुन्छौँ कि। आज माउन्टेन संवादमा तपाईँलाई हँसिलो, प्रष्ट वक्ता, बोलीमा प्रभाव यो देखिरहेको छु। यो भित्र लुकेको सङ्घर्ष कस्तो छ थोरै? त्यही हो, अब सुरुवातीको दिनमा त अब यसरी अगाडि आउन अभियसली जसलाई पनि अप्ठ्यारो लाग्छ, डर लाग्छ होइन, के हुने हो, कस्तो हुने हो भन्ने कुरा हुन्छ। कति कुरा त तपाईँले भने जस्तै म एउटा अनुभवले पनि मलाई यी कुराहरू सिकायो। भनिन्छ नि, जति आफूले दुःख गर्दै गयो, धेरै कुराहरू भोग्दै आयो, भोगाइले पनि मान्छेलाई एक खालको सफलता दिन सक्छ।
त्यो स्पष्ट वक्ता बनाउन सक्छ। भोगाई हो नि त यो त होइन। तपाईँ कति कुरामा सुरुमा केही कुराहरूमा ट्याकल गर्न मलाई अप्ठ्यारो लाग्थ्यो, यसरी तपाईँसँग बहस गर्न पनि म उस्तै पनि म सक्थिनँ, कन्फिडेन्ट कम हुन्थ्यो। बिस्तारै बिस्तारै सबै कुराहरू मलाई लाग्छ यो मेरो भोगाई नै हो र मेरो मेहनत, मेरो सङ्घर्ष नै हो। तपाईँको जीवनको भोगाई, तपाईँले हरेक जिम्मेवारीलाई मैले लिनुपर्छ भन्ने तपाईँको स्वभाव एकदमै आत्मसात गर्नु पर्यो नि, यो मेरो जिम्मेवारी हो भनिहालेँ नि मैले। चाहे त्यो एउटा के भन्छ तपाईँलाई फाइदाजनक होस् या नहोस् होइन, त्यसले त केही न केही अर्थ राख्छ नि त। हरेक दुइटै पक्षले अर्थ राख्छ के। तपाईँलाई केही पनि नहोस् तर केही त पाउनुहुन्छ नि, त्योबाट पाठ त सिक्नुहुन्छ नि, होइन र? हजुर, मैले भन्छु कि हरेक सङ्घर्षहरूबाट होइन कि मैले जित्छु नै, कि मैले केही न केही सिक्छु नै के होइन। जित्नै छैन भने त मैले केही न केही त सिकेँ नि, त्यसले त मलाई प्रेरित गर्यो नि त अगाडिका दिनमा। सायद मेरो यस्तै यस्तै कुराहरू, यस्तै यस्तै स्वभावले नै होला यहाँसम्म छु र तपाईँहरूसँग को आत्मीयता पनि निकै प्रगाढ छ। व्यक्ति किन सफल बन्छ भन्नुको रिजन पछाडि यही हुँदो रहेछ कि उहाँहरूको हरेक पाटोमा सकारात्मक विचार जो तपाईँबाट निस्किरहेको छ। एकदमै त्यो चाहिँ मेरो अहिलेदेखि होइन, म बच्चैदेखि नै त्यो विचारमा चाहिँ कहिले पनि विचलित भइनँ। मलाई अहिले पनि त्यस्तो लाग्छ, मान्छेहरूले कति कुराहरू हुन्छ नि, नर्मल कुराहरू पनि, कसैको ब्याकबाइटिङ गरिराखेको छ, कसैको बारेमा यो फलानु यस्तो भइसकेछ, यस्तो भएछ भन्ने कुरा होइन होइन। त्यो समय हो, मान्छेले त्यो कति मान्छेहरूले त्यो खालको संस्कार नहुन सक्छ, त्यो नसिकेको हुनसक्छ होइन। ती कुराहरूलाई अर्को व्यक्तिले अथवा आफूले जीवनमा भोगिसकेपछि कहिलेकाहीँ कति कुराहरू नै आफ्नै जीवनले सिकाइराखेको हुन्छ के। यो एउटा लर्निङ टाइम हो नि त, जिन्दगी भनेको त यो एकदमै तपाईँले अध्ययनरत समय हो कि। यसले त कति कुरा, कति पाठ सिकाएको छ हामीलाई होइन। ती पाठहरूमध्ये नकारात्मक कुराहरूलाई पनि दिमागमा राख्नुभयो भने त अगाडि बढ्न सक्नुहुन्न होइन। नचाहिने कुराहरूलाई डिलिट गरिदिनुहोस् के होइन। अल्झनमा नफसौँ। एकदमै त्यो अल्झनमा फस्यो भने त तपाईँ यो जालोभित्र भन्नु त कसरी निक्लिनुहुन्छ क्या। एउटा बाटो त बनाउनु पर्यो नि, छ नि त बाटो। एउटा बाटो बन्द भए पनि अरू बाटोहरू त ओपन छ नि त, कति बाटोहरू छ नि त। तपाईँ एउटै बाटोमा अगाडि बढेर यही नै मेरो अन्तिम हो, यो नै मेरो सर्वस्व हो भन्न थाल्यो भने त सायद त्यही नै अल्झिनुहुन्छ के। र तपाईँको जीवन नै त्यही एन्ड हुन्छ, तपाईँको सबै इच्छा शक्तिहरू त्यही मरेर जान्छन्। आफूलाई कमजोर बनाउनु बाहेक केही पनि हुँदैन। ठिक छ, यो बाटो बन्द भयो, तपाईँलाई यता त जान सक्नुहुन्छ नि होइन। लेफ्ट राइट दायाँ बायाँ कति सङ्घर्षहरू छन्, कति अप्सन्सहरू छन्। एउटा अप्सन चुज गर्नुहोस्, एउटा नभए अर्को आउँछ क्या। जीवनमा विचलित नबन्नुहोस्। हुन त म त्यति धेरै पनि होइन, फेरि यहाँहरूलाई त्यो भनिराख्दाखेरि त्यस्तो मोटिभेसन गर्न खोजेको पनि होइन, मोटिभेटर पनि होइन। तर जे जानेकी छु त्यो चाहिँ म यहाँहरूलाई सेयर मात्रै गरेको। मलाई चाहिँ मेरो भोगाइमा चाहिँ त्यस्तै लाग्छ। हामी चाहिँ के छौँ भने सानो उसमा पनि अतालिएर ला अब त मेरो जिन्दगी नै, अब अहिले यही कोभिडको कुरा गरौँ होइन, हामी धेरै टाढा नजाउँ। अहिले हामी साँच्चै नै भन्नु कति प्यानिक छौँ कि छौँ नि, छैन त भन्नु त। हामी यहाँलाई थाहा छ हरेक दिनमा उस्तै पनि 2टा कार्यक्रमहरू एटेन्ड गर्ने मन्जु पौडेल आज घरमै थन्किएर बस्नु परेको छ होइन। 1.5-2 वर्ष भइसक्यो। यो समयसँग हामी पैठीचोरी खेल्न सकिएन भने होइन, समय सापेक्षिक बन्न सकिएन भने सायद म उति बेला नै डिप्रेसनमा फसिसक्थेँ होला नि त होइन। तर यी कुराहरूलाई होइन, हामी यो त अहिले समय यस्तो चलिराखेको छ, हामी यसलाई ट्याकल गर्न सक्नुपर्छ। उज्याला दिनहरू त छ नि त, ब्राइट फ्युचर हाम्रो कति ब्राइट छ, कति छ। हजुर, अनि पोजिटिभ वेबाट अगाडि बढ्यो भने सायद हामी त्यहाँ जान सक्छौँ। मलाई लाग्छ अहिलेको यो समयले हाम्रा दर्शक श्रोताहरूले हामीले त्यो खालका मनोरञ्जन पनि दिन सकेका छैनौँ। उहाँहरू पनि आफूमा त्यो माहौलमा एकदम गुज्रिराख्नु भएको छ होइन। दुःखद समय छ, आफ्नो ख्याल गर्नुहोस्। फेरि मैले भने जस्तै ती सुनौला दिनहरू यो जुन विगतमा थिए नि, मलाई लाग्छ खगिनजी त्योभन्दा फार बेटर भएर आउँछ के। अनि हामी त्यो खालको स्टेज धमाका दर्शकहरूसँग, त्यो खालको मनोरञ्जन, त्यो खालको आत्मीयता, ती खालका गीत सङ्गीतहरूसँग उहाँहरूलाई भरपुर मनोरञ्जन दिन सक्छौँ। मसँग त्यो आत्मबल छ। यो सकारात्मक सबैमा नेपालीमा आउनुपर्छ एकदमै। यो त मैले क्षेत्रको कुरा गरेँ, हरेक क्षेत्र प्रभावित छ। सबैजनाले नै त्यसरी नै मनन गरौँ होइन। हो गाह्रो समय छ, सहज छैन नि त यो परिस्थिति छ त। साँच्चै भन्यो भने म यसरी मिडियामा आएर कन्फिडेन्टली बोल्न सक्ने ती कुराहरू सम्झियो भने हामी कति प्यानिक हुन्छौँ क्या। मैले भने त हामीलाई कति पीडा हुन्छ। ओ माई गुडनेस, यस्तो टाइम यसरी हामी व्यतीत गरिराखेका छौँ होइन। छातीमाथि ढुङ्गा राखेर बाहिर केही संसार केही पनि छैन कि, अब केही पनि हुँदैन कि भन्ने हिसाबले अतालिएर बसेको भए सायद मैले अघि भने जस्तै अब म अगाडि बढ्न सक्ने थिएन नि त। सक्दिनँ पनि। अझै पनि यो समय सहज छैन। अझै पनि हामीले यसलाई ट्याकल गर्न सक्नुपर्छ। जस्तो सकिन्छ त्यस्तैमा रमाइलो गरौँ, जसलाई जस्तो सकिन्छ त्यस्तो सहयोग गरौँ होइन। कोही अप्ठ्यारोमा छन् भने उहाँहरूलाई सहयोग गरौँ। आफूलाई सहयोग चाहिएको छ भने साथीभाइलाई खुलेर बोलौँ
होइन ल है खगेनजी मलाई अप्ठ्यारो भएको छ सहयोग गर्नुहोस् न अहिले पछि त दिन सबैको राम्रो आउँछ त्यसले गर्दा एकअर्कालाई सपोर्ट गर्दै सहजतातर्फ जानु नै महत्त्वपूर्ण पक्ष हो अघि भन्दै हुनुहुन्थ्यो दर्शकले कहिलेकाहीँ पशुपतिजीसँग चाहिँ झगडा भएको भन्ने कुरा आकलन गर्छ हजुर अब त्यस्तो महसुस नगराउनको लागि दुनियाँको तारो बन्न सक्छ भन्ने कि तपाईँहरूको गीत छ यसलाई जोडौँ न अलिकति यो गीत रमाइलो छ एकदमै एकदमै प्यारो पनि छ यो गीत प्रेमसँगै जोडिएको छ तारो हुन्छ फेरि होइन यो पनि अर्जुन पोखरेलको सङ्गीत हो पशुपतिले नै शब्द लेखेको यसमा पनि हामी दुवैजनाले गाएका छौँ सानो टुक्का सुनाउँछु शब्दहरू पनि बिर्सिनु थालिसकेछ कि कस्तो भयो भने त्यो खालको माहौल बनिराखेको छैन धेरै जिम्मेवारी लिनुभएको छ त्यो कारण पनि हो त्यो पनि हुनसक्छ तर अहिले त्यो साङ्गीतिक माहौल पनि जस्तो जस्तो गर्दै गयो त्यही माहौलमा भिजिन्छ क्या अब अहिले करिब करिब एक खालको फ्यामिली त्यो खालको उसमा घुलमेल भइराखेको छ गीत सङ्गीतमा त स्टेजहरू भनेको त अस्ति एकजना एउटा कार्यक्रममा हाम्रो केदार दाइ के माग्ने बुढाले भन्दै हुनुहुन्थ्यो अब त एकादेशमा हामी त्यत्रो हजारौँ दर्शक बिचमा कार्यक्रम गर्थ्यौँ है भन्ने बेला आइसक्यो भन्दै हुनुहुन्थ्यो कि ती कुराहरूले छुन्छ घरिघरि र गीत गाउन पनि शब्द के कस्तो सङ्गीत भन्ने याद नहुँदो रहेछ तपाईँले भने जस्तै मैले यति बेला पशुपति शर्मा र मैले गाएको गीत तारो हुन्छ फेरि राति राति न आऊ है डेरामा राति राति न आऊ है डेरामा पर्न सक्छौ अरे मैले शब्द बिर्सेँ यसमा शब्द मैले भन्दैछु कस्तो कन्फ्युज भइरहेछ क्या मलाई यो उसमा चाहिँ ओके पशुपतिलाई दिएँ यही उसमा गोल्हन से पालो तिमी त गोल्हन से पालो तिमी त राखौ कुरा दुईटैमा सीमित दुनियाँलाई हाम्रो माया तारो हुन्छ फेरि माया तारो हुन्छ फेरि तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि हे तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि मैले शब्द बिर्सेँ अगाडि यो गीत अझै गाउँघरको स्कुलको याद गराउने गीत हजुर हजुर यो चाहिँ एउटा शब्द एकदमै मन पराइदियो अघि मैले गाउन खोजेको कसो भने के अरे दृश्य पनि त्यही टाइप त्यस्तै हजुर दृश्य पनि त्यस्तै खालको छ टिम राम्रो मेहनत गरिदिनु भएको छ होइन के अरे राति राति नआऊ डेरामा पढ्न सक्छौ के अरे शत्रुको घेरामा त्यस्तो एउटा छ कि अनि तारो हुन्छ फेरि होइन दुनियाँलाई हाम्रो माया तारो हुन्छ फेरि त्यो थाहा हुने बित्तिकै त फेरि भेट्न बोल्न गाह्रो हुन्छ नि त एउटा टिनेजको लागि टार्गेट गरेको गीत हो मैले अलिकति शब्द बिर्सेँ यसमा माफ गर्नु होला मैले भनिहालेँ माहौल त्यो खालको माहौल नभएर पनि होला बढी पनि भयो ठिकै छ अब लोक सङ्गीत जन्मिनुको लागि त्यसको संवाहक बन्नको लागि के कुराले बढी चाहिँ प्रभाव पार्दो रहेछ यस्तो लोक सङ्गीतको संवाहक भन्दा पनि एउटा समाजमा राम्रो खालको सन्देश गर्ने यो एउटा परिचालकको रूपमा भनौँ न हामी यसरी यो क्षेत्रमा लागेर यो मेरो कर्तव्य हो यो मेरो जिम्मा हो होइन गीत सङ्गीतलाई केही गर्नुपर्छ जेन्युन गीतहरूलाई अगाडि बढाउनुपर्छ हाम्रो यो संस्कृति हो म यो क्षेत्रमा लागिसकेपछि त ती नम्सहरू त मैले जान्नुपर्छ होइन र किन मेरो कर्तव्य हो नि त मैले भन्न खोजेको यो त तपाईँले भन्दा पनि संवाहक बन्नको लागि के गर्नुपर्छ भन्दा पनि यो त आफ्नो मेरो जिम्मेवारी हो मेरो कर्तव्य हो मैले यो क्षेत्रमा राम्रो राम्रो काम गर्दै जानुपर्छ दर्शक श्रोताहरूको मन जित्नुपर्छ कला संस्कृतिको लागि आफूले गर्न सक्ने मेरो तर्फबाट जे हो त्यसलाई मैले परिपूर्ति गर्न सक्नुपर्छ त्यही नै मेरो जिम्मेवारी जस्तो लाग्छ अब यो आजको माउन्टेन संवाद पनि हामीले तीजबाटै सुरुवात गऱ्यौँ हजुर अब अन्त्य पनि तीजबाटै अन्त्य गरौँ सायद साउनै भएर होला हजुर अनि दरखाना नबोलाउनु त मलाई पक्कै पनि अवश्य बोलाउनु ठिकै छ अब तीज पनि त्यही त 2 वर्ष भइसक्यो विदाउट स्टेज तीज मनाइराखेका छौँ घरमै जे यो समयले पनि कति कुराहरू पोजिटिभ नेगेटिभ दुवै कुराहरू सिकाएको छ कुन गीत गाइदिउँ अब तीजको गीत भगीरथजीको पनि गाउनु भएको त्यो पनि राम्रो केमिस्ट्री मिलेको छ मन्दिर राम्रो गजुरैले हो त्यही त अलिकति लिरिक्समा कन्फ्युज भइराखेको छ मलाई त्यसले गर्दा पनि हो गजुरमा फेरि 2टा गीतहरू छ तपाईँको अर्को पनि छ पशुपतिसँग पनि गाएको छु मैले होइन त्यो पनि हो त्योभन्दा हजुरलाई कुन कम्फर्टेबल लाग्छ ओके मलाई चाहिँ एउटा गीत छ पोहोर साल उमा बेबीको उसमा चाहिँ लगानीमा उहाँले निकाल्नु भएको बुबालाई सम्बोधन गर्नुभएको छ के होइन नि यसमा छैन मेरो अलमोस्ट गीतहरू मेरो आमालाई सम्बोधन गरेको गीतहरू हुन्छ यो चाहिँ उहाँकै गीत खै कुरा बुझेको भन्ने पनि छ जस्तो लाग्छ मलाई ओके त्यही गीत गाउँछु त्यसपछि
खगेनजीले मेरा थुप्रै गीतहरूलाई नोटिस गर्नुभएको रहेछ। थ्याङ्क यू सो मच, एकदम खुसी लाग्यो। यसरी आफूले पनि केही नलेजहरू लिएर भनौँ न एज अ कलाकार एउटा इन्टरभ्यूमा आउँदाखेरि कोही व्यक्तिसँग संवाद गरिन्छ भने त्यो निकै अर्थपूर्ण रहन्छ क्या। त्यो तपाईँको अध्ययनशीलता लगनशीलताका लागि म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र हजुरले खै त बाबा बुझेको कुराभरिले एकनारायण भण्डारीको शब्द सङ्गीत हो यो गीत, मैले गाएको छु, सिङ्गल गीत छ यो। यसपालिको तिजमा पनि किनिदिनु भो जामा, यसपालिको तिजमा पनि किनिदिनु भो जामा, मेरी छोरी बाल खैछे भन्छन् मेरी आमा, मेरी छोरी बाल खैछे भन्छन् मेरी आमा, भाउजूकै गाजलाई भाउजूकै चुराबरी लाई, यसपालिको तिजमा पोते लाउन मन छ, स्वामीले दिएको पोते लाउन मन छ, खै त बाबा बुझेको कुराबारीलाई, खै त बाबा बुझेको कुराबारीलाई, खै त बाबा बुझेको कुराबारीलाई। निकै नै सुन्दर। थ्याङ्क अब यू। अन्त्यमा हामी आमाको लागि स्वास्थ्यको कामना गर्दै Thank you so तपाईँलाई अझ योभन्दा सफल देख्न पाऊँ, अझै योभन्दा खुसी देख्न पाऊँ र तपाईँहरूको सफलताले नेपालको संस्कृति जोगोस् भन्दै आजको संवादलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार। थ्याङ्क यू सो मच खगेनजी एन्ड सम्पूर्ण माउन्टेन टेलिभिजन टिमलाई नै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। विशेषतः मैले भनिसकेँ मेरो आमाको स्वास्थ्य स्थितिको कारणले गर्दा पनि यो पालिको तिज तपाईँहरूसँग नयाँ गीतसँग सहयात्रा गर्न सकिनँ, सहकार्य गर्न सकिनँ। त्यसको लागि अन्य दोहोरी गीत सङ्गीतहरूबाट रमाइलो गरौँला। जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ गीत सङ्गीतप्रति मात्रै नभएर आफ्नो संस्कृतिप्रति नै सधैँ उत्साहित बन्नुहोस्, संस्कृतिलाई जसरी हुन्छ खुसी साथ मनाउनुहोस्, खुसी रहनुहोस्। नमस्ते, सबैको दिन शुभ रहोस्। पक्कै पनि दर्शकबिन आजको संवाद निकै नै सार्थक संवाद बनेको छ, धेरैको लागि प्रेरणाको यो स्रोत बनेछ, ज्ञानको भण्डार बनेछ भन्दै आजको यो संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।